आदरणीय प्राकृतिक प्रेमी साथीहरू सबैमा म केदार पोखरेलको नमस्कार। यहाँहरूलाई थाहा छ म प्राकृतिक जीवन पद्धतिको आधारमा अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानलाई प्रमोट गरिराखेका छु र भान्साघरलाई औषधालय बनाउने हाम्रो एउटा मेन सिद्धान्त रहेको छ र त्यही सिद्धान्तको आधारमा सबै साथीहरूलाई एउटा यो विशेष जानकारी दिन आज म यो भिडियोमा आएको छु र यहाँ मैले एक खाले एउटा कौशी खेती भनौँ या तपाईँको किचन गार्डन भनौँ त्यो मैले डेभलप गरिरहेको छु। यसमा एकदमै थोरै ठाउँमा अत्याधिक उत्पादन मैले लिन सकेको छु जुन चिज म यहाँहरूलाई देखाउँदैछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बरन्डाको ठ्याक्कै अगाडिपट्टि तारको जाली लगाएर मैले यो एक खाले करेलाको खेती गरिरहेको छु जसमा आँखलै पछि यसरी फलेका करेलाहरू तपाईँले देख्न सक्नुहुन्छ र कुनै साना कुनै ठुला यसरी तपाईँको प्रशस्त फलेका करेलाहरू तपाईँले देख्न सक्नुहुन्छ र यति ठाउँमा मलाई लाग्छ यहाँ हामीले 100 किलो करेलाहरू तयार गरेर यसलाई प्रयोगमा ल्याइसकेका छौँ र यो खास आज तपाईँहरूलाई यो भिडियो देखाउनुको मतलब चाहिँ मैले के भनेदेखि यसमा हामी सबैजना सिरियस छौँ र आफ्नो करेसाबारी यदि सानो ठाउँ छ भने त्यसलाई पनि प्रयोग गरौँ, छैन भने छतलाई प्रयोग गरौँ र हामी यो विषादी मुक्त खानेकुरा खाने बानी बसालौँ यही सोचको साथ मैले यो भिडियो अहिले यहाँहरू समक्ष लिएर आएको छु र यसलाई हामीले मात्रै बिहान आधी घन्टा र बेलुका आधी घन्टा तरिकाबद्ध सिस्टमेटिक तरिकाले हामीले मेहनत गऱ्यौँ भने यसले हामीलाई प्रशस्त आफूलाई चाहिने सागसब्जी हामी सानो ठाउँमा उत्पादन गरेर विषादी मुक्त अर्ग्यानिक सागसब्जीहरू हामीले आफ्नो घरको लागि आफैले तयार गर्न सकिन्छ।